नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी महिला उद्यमीको विषयमा रहेर विशेष संवाद गर्दैछौँ। पछिल्लो समय हेर्ने भने अधिकांश महिलाहरू चुलो चौका भन्दा पनि घरबाट बाहिर निस्केर व्यापार व्यवसायमा निकै सक्रिय भएर लागिरहनु भएको छ। उहाँले दुई चार पैसा अब हामी आफै आफ्नो सीप क्षमता ज्ञानबाट आफ्नो व्यापार व्यवसायबाट कमाउनु पर्छ भनेर अलिकति फरक सोच राखेर अधिकांश महिलाहरू गाउँदेखि शहरका महिलाहरू काममा व्यस्त हुनुहुन्छ। हामीले हेर्ने भने घरमा खाना पकाएर पनि उहाँहरूले आफ्नो सिपबाट विभिन्न खालका बुनेका कपडाहरू, उनका कपडाहरू, हातबाट बन्ने थुप्रै घरेलु वस्तुहरू पनि उत्पादन गरिरहनु भएको छ। त्यसबाट पनि महिलाहरूले आफ्नो आय आर्जनलाई बलियो बनाउँदै लैजानु भएको छ। आर्थिक रूपमा सशक्तिकरण, आर्थिक रूपमा सबलीकरणको बाटोमा महिलाहरू अगाडि देखिनु भएको छ भने सँगसँगै यस्ता महिलाहरू पनि हुनुहुन्छ आफूले पनि बिजनेस गर्नु भएको छ। त्यति मात्र होइन, विभिन्न ठाउँमा गएर त्यस्ता दिदीबहिनीहरू जो चाहिँ थोरै लगानीबाट केही गर्न चाहनुहुन्छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सिप अनुसार के सिक्न चाहनुहुन्छ त्यो सिप दिएर, तालिम दिएर, गोष्ठी गरेर चाहिँ उहाँहरूलाई काममा पनि लगाउनु भएको छ। आज हामी विशेष गरी हाम्रो मुलुकमा धेरै सम्भावना छ। पुरुषको लागि मात्र होइन, महिलाको मात्र लागि होइन, देशकै समृद्धिको लागि, आर्थिक समृद्धिको लागि हामीसँग प्रशस्त सम्भावना छ। तर त्यो सम्भावनाको प्रचुर मात्रामा हामीले प्रयोग भने गर्न सकिरहेको छैन। यस सन्दर्भमा पछिल्लो समय अब अवसरको लागि विदेश छैन स्वदेशी देख्नुपर्छ भनेर धेरै ठाउँबाट यो कुरा उठिरहेको छ। त्यसले गर्दाखेरि युवा पुस्ता, महिलाहरू, पुरुषहरू सबैजना अब आफ्नो देशमा काम गरौँ, व्यवसाय गरौँ, व्यापार गरौँ, उद्यमी बनौँ भनेर लाग्नु भएको छ र त्यसमा पनि आफूले उत्पादन गरेका ती घरेलु वस्तुहरूलाई आफूले प्रयोग गरौँ। नेपाली वस्तुहरू थुप्रो अहिले उत्पादन भएका छन्। मेणबत्ती, धागो, हामी लगाउने कपडादेखि लिएर खानेकुरादेखि लिएर थुप्रै कुराहरू स्वदेशमा बनिरहेका छन्। पछिल्लो समय महिला दिदीबहिनीले घरमा बसी बसी धेरै कुराहरू बनाइरहनु भएको छ। त्यसले गर्दाखेरि अब महिला उद्यमीको त वृद्धि भएको छ, तर सँगसँगै धेरै महिला दिदीबहिनीहरू उद्यमी पनि बन्न चाहनुहुन्छ। अब कसरी उद्यमी बन्ने, कसरी लगानी गर्ने, लगानीमा डुब्नको लागि के कुरामा ध्यान पुर्याउनु पर्छ, यसको सम्भावना, यसको भविष्य के छ, यसले कस्ता खालका रोजगारहरू, आर्थिक पाटोमा कस्तो खालको सपोर्ट गर्छ, यो विषयमा पनि हामी संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ एकजना महिला उद्यमी सुजिता बैदार। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम हुनुहुन्छ। यहाँ स्वयं आफै पनि बिजनेसम्यान हुनुहुन्छ होइन? त्यो सँगसँगै यहाँले धेरैलाई सिकाइसक्नु भएको छ कसरी महिला उद्यमी बन्ने, होइन, उद्यमीको क्षेत्रमा कसरी प्रवेश गर्ने भनेर। सुरुदेखि कुरा गरौँ न, कसरी यो क्षेत्रमा आउनुभयो तपाईँ? सुरुदेखि भन्नुपर्दा चाहिँ म पनि अब घरमै सीमित थिएँ भनौँ न। अब बिहान दिउँसो बेलुका खानामै सीमित हुन्थ्यो होइन। तर सुरुमा एउटा सिप तालिमबाटै सुरु भयो मेरो चाहिँ, जुन चाहिँ घरेलु मासकबाट भयो। घरेलु मासकबाट चाहिँ अब सिप तालिम थियो। त्यसमा चाहिँ मैले एम्ब्रोइडरी जुन बुटिक भनिन्छ, बुटिकमा आबद्ध छ त्यो पनि। र त्यसबाट चाहिँ मैले सुरुमा 15 दिनको तालिम लिएँ होइन। त्यहीबाट चाहिँ हामीले अब त्यही बुटिकको तालिमबाट नै मलाई इन्ट्रेस्ट पनि भएकोले एउटा चाहना पनि थियो। अब सुरुमा चाहिँ अब मलाई डिजाइनिङ गर्न मन पर्थ्यो होइन। त्यही पनि अब पहिला अहिले जस्तो डिजाइनिङ पुरै ट्रेनिङ सेन्टर भनेर त्यस्तो अवसर थिएन त्यो बेलामा। अब यो अवसर चाहिँ मलाई चाहिँ घरेलुबाटै पाएँ भनौँ न। जुन चाहिँ 15 दिनको तालिम थियो त्यसैबाट मैले चाहिँ अब आफूले पुरा इच्छाबाट नै होइन, आफ्नो इच्छा पनि थियो त्यसैमाथि होइन, झन् मैले अवसर पनि पाएँ तालिमको। र त्यहीबाट मैले सुरुमा आफ्नै जस्तो पछ्यौराहरूदेखि सुरु गरेँ होइन। घरमा भएको सीमित पछ्यौराहरू, त्यसमै फेरि पुरानो पछ्यौरालाई नै त्यसैमा बुटिकहरू, अब बिड्सहरू हुनुहुन्छ नि, करदानाहरू, त्यसैबाट मैले डिजाइनिङहरू बनेँ। अब त्यहीबाट चाहिँ अगाडि ठ्याक्क घर अगाडिको बुटिक थियो, त्यहाँबाट चाहिँ उहाँले तिमी ट्रेनिङ लिएर आयो, त्यहीबाट सानो सानोदेखि म तिमीलाई अब
कामहरू सिकाउँछु, डिजाइनिङहरू सिकाउँछु, त्यहीबाट तिमी गर्छौ भनेर सोध्नु। अब मलाई त्यो एउटा नौलो अवसर थियो होइन, रेडी बर्ड बुटिक थियो अगाडि ठ्याक्कै। उहाँले चाहिँ अब किन तिमी घरमै मात्र बस्छौ भनेर, अब जस्तै ईश्वरी बादे भन्ने जुन अहिले चाहिँ काङ्ग्रेसमा पनि उठ्नुभएको छ, उहाँ र सक्षम पनि हुनुभयो अहिले। हाम्रो चाहिँ BPW नेपाल संस्था छ, त्यहाँको उहाँ चाहिँ अब बनेपा च्याप्टर, हाम्रो जुन देशमा च्याप्टर हुन्छ त्यहीबाट चाहिँ बनेपा च्याप्टरको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले चाहिँ तिमी घरमा मात्र होइन, किन खाना पकाउनेमै सीमित गर्छौ, अगाडि बढ, म तिमीलाई मद्दत गर्छु भनेर। यसरी नै अब जस्तै निरु दिदीहरू हुनुहुन्छ, उहाँहरू महिलाहरू, रोशनी उपाध्याय दिदी उहाँ हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ घरमा होइन अगाडि बढ्न, हामी अगाडि लानलाई तिमीलाई साथ दिन्छौँ भनेर चाहिँ ट्रेनिङबाट सुरु भयो, सिप तालिमबाट होइन। त्यहीबाट मैले बिस्तारै नजिकबाट होइन अब अर्डरहरू लिन थालेँ, बुटिकको लिन थालेँ। त्यहीबाट फिनिसिङमा उहाँहरूले पनि सिकाउनु भयो। अब सिधै आफ्नोभन्दा पनि अरूले सिकाएकोमा त्यसमा धेरै राम्रो मतलब प्रयास गर्दा अझ पनि अगाडि बढ्न सजिलो हुन्छ नि त। त्यहीबाट चाहिँ मैले सानोबाट अब कामबाट अझै अगाडि के बन्नुभयो तपाईँले, के सिक्नुभयो? हामीले चाहिँ अब जस्तो एम्ब्रोइडरी भनिन्छ होइन, अब बुटिकमा पढ्न जान्छ, फेसन डिजाइनमा पढ्न जान्छ, त्यसमा चाहिँ कडाई पनि हुन्छ, जुन चाहिँ अब प्रायः चाहिँ इन्डियन मधेसीहरूले गर्नुहुन्छ कि त्यो चाहिँ मान्छेहरूले चाहिँ अब खासै त्यो मधेसीहरूले गर्नुहुन्छ, त्यस्तो खासै राम्रो छैन भन्नुहुन्थ्यो मलाई चाहिँ होइन। अनि तिमीले गर्न सक्दैनौ भन्नुहुन्थ्यो। मैले तर जुन मलाई चाहिँ इच्छा पनि भएको भएर होइन, मैले यहीबाट पनि अरूहरूले अब अरू तर्फबाट गर्नु होला, तर मलाई चाहिँ इच्छा यसैमा म अगाडि मान्छेले यस्तो भनेको भएर मात्र होइन कि अब यसैबाट पनि कमाइ गर्न सकिन्छ। सानो जुनै काम पनि, कुनै काम पनि सानो मान्नु हुँदैन होइन, चाहे ठुलो काम होस्, सानो काम भनेको काम हुन्छ होइन। त्यहीबाट मैले बिस्तारै सुरु गरेँ, त्यहीबाट थोरैबाट आफैले अब चाहे बिट्सहरू थप्नु पर्यो, अब डिजाइनिङका होइन सामानहरू थप्दा त्यहीबाट जुन मैले अब कमाएँ त्यहीबाट अझै बढाउँदै गएँ मैले होइन। र अहिले चाहिँ अब आफ्नै खोल्न सक्षम भएको छु। र प्लस चाहिँ मैले कति वर्ष तपाईँले अरूको काम गर्नुभयो एउटा जब भएर? मैले झन्डै 2 वर्ष अहिले पनि गरिरहेको छु। जुन मैले पहिलादेखि स्टार्टिङमा जुन उहाँको हात समाएँ नि अहिले पनि गरिरहेको छु होइन। अब मैले आफ्नो गरेँ भन्दैमा उहाँहरूको जुन उहाँहरूले साथ दिनुभयो त्यसलाई हात छोड्न मिल्दैन होइन। त्यही भएर उहाँको पनि गरिरहेको छु, र प्लस मैले अरूकोबाट पनि छुट्टै अर्डरहरू पनि लिएर गएको छु। र प्लस चाहिँ अब मैले कुनै जस्तो क्रिस्टलमै भनौँ न, बुटीको बाहेक क्रिस्टलको पनि हामीले तालिम दिने गरेको छौँ होइन। मार्क्सको तालिम भयो, त्यहीबाट चाहिँ हामीले क्रिस्टलको पनि अब इन्टरनेसनल मेलाहरू हुन्छ नि होइन, जुन त्यसमा पनि अब अर्डरहरू आउने गर्छ। इन्टरनेसनल मेलाको लागि हामीलाई यसरी क्रिस्टलहरू यसरी चाहिएको छ हामीलाई होइन, तपाईँ बनाउन सक्नुहुन्छ। त्यहीबाट अर्डरले पनि मलाई मात्र अर्डर होइन कि त्यो अरू महिला दिदीबहिनीहरूलाई पनि अर्डर उहाँहरूले पनि पाउनु भयो होइन। इन्टरनेसनल मेलाको लागि अब थोरैले त पुग्दैन होइन। त्यहीबाट मैले मेरो तर्फबाट चाहिँ अरू महिला दिदीबहिनीहरूलाई पनि यसरी आएको छ है दिदी, बरु घरमै बसेर भए पनि यो यस्तो सानो सानो काम त चाहे बरु घरमै बसेर पनि खाना पकाउँदै पनि त्यो चुराहरू बुन्नी हुन्छ नि, हातको काम हुन्छ, चुरा खाना पकाउँदा त्यो 2टा चुरा बनिसक्छ कि। त्यसरी पनि घरको काम पनि भयो, प्लस चाहिँ हाम्रो महिला दिदीबहिनीले एउटा केही कमाउने बाटो होस् भनेर चाहन्छु म चाहिँ। तपाईँले पनि त्यही सोचेर कमाउनतिर लाग्नु भयो होइन, घरको काम सँगसँगै अहिले पनि त्यही गरिरहनु भएको छ? हजुर, अहिले चाहिँ अब घरमै मात्र होइन, म बाहिर पनि तालिम दिने गरेको छु। अब कुनै अब देशैभरि पुग्नुहुन्छ है तपाईँ तालिमको लागि चाहिँ? हजुर जाने गरी। कस्तो तालिम दिनुहुन्छ तपाईँ? अहिले अब बुटिकको छुट्टै भयो, जुन बिट्सहरूको भयो, अनि अब क्रिस्टल मालाको भयो, चुराहरू धेरै गहना सबै हुन्छ, अनि त्यसपछि मार्क्सको भयो, अनि सिलाइको पनि दिने गरेको छु। अहिले चाहिँ सिटिभिटी फर्स्ट लेभल भयो, त्यसैबाट चाहिँ म पनि अगाडि बढ्छु र साथसाथै अरू महिला दिदीबहिनीहरूलाई पनि अगाडि बढाउन चाहन्छु म चाहिँ। यस्तो दिन आउला भन्ने तपाईँले सोच्नु भएको थियो? हिजोको दिनमा यस्ता अवसरहरू, यस्ता सेवा सुविधा केही पनि थिएन, मान्छेले पत्याउँदैन थिए होइन। एउटा व्यक्तिले हातले बनेको कुराहरू लाउने कि नलाउने भन्ने कुरा थियो, मूल्य थिएन होइन। आजको दिन 8-10 वर्षपछि यो दिन आउला भन्ने तपाईँले सोच्नुहुन्थ्यो? हजुर, मैले आफैले पनि अब हुन्छ नि, हामी अब विदेशीबाट आउने सामानहरू लगाउने हामी आफैले पनि होइन, अब जे पनि सामानहरू विदेशबाट बनेको हामी लगाउने गर्छौँ। तर अहिले चाहिँ अब जुन यो नयाँ डिजाइन आएको भएर हातको सिप तालिम हुन्छ नि, हातको सिप तालिमबाट पनि अहिले धेरै राम्रो भएको भएर चाहिँ मान्छेहरूले डिजाइनिङहरू अहिले चलेको हुन्छ नि, जुन डिजाइनिङ अनुसार जस्तो हामीले अब सामान बनाउन सक्यो भने त्यो चाहिँ बजारमा चाहिँ मजाले जान सकिन्छ होइन। अब
कतिपय दिदीबहिनीहरूले अहिले पनि गरिरहनु भएको छ, चाहे निटिङ होस्, स्वेटरहरूदेखि होस्, चाहे स्वेटर पुरानै भए पनि होइन, पहिलाको अब चलनहरू भयो, टोपीहरू बन्नु थियो, हातमा लाउने पन्जा, हजुर मोजाहरू भयो, माला नै अहिले हुन्छ नि, अब माला त्यो क्रिस्टलको नै माला यति धेरै डिजाइन आएको छ, जस अब बाहिरको अरू डिजाइन भन्दा नि क्रिस्टलको जुन डिजाइन हामीले बनाइने गला हुन्छ नि, त्यो तिनीहरूमा पनि अब चाहे फेसन डिजाइनिङहरूमा होस् होइन, अब चाहे भोजहरूमा पनि हुन्छ, पार्टीहरूमा पनि अहिले जस क्रिस्टल मालाहरू त्यसरी धेरै चलेको छ कि अहिले चाहिँ मार्केट राम्रो छ भनौँ न। अहिले जुन मान्छेहरूको लागि चाहिँ एकै ठाउँमा सीमित नभई मैले चाहिँ अब बजार हेरिकन होइन, उहाँहरूलाई चाहिँ म ट्रेनिङमा पनि जाँदाखेरि चाहिँ तपाईँहरू एउटा दुइटा घरबाट सुरु गर्नु होइन, बरु टोल बिस्तारै टोल सुरु गर्नु, त्यसपछि बजार सुरु, अझ त्योभन्दा नै राम्रो भयो नि बिस्तारै अरू ठाउँमा पनि जस हामीले चाहिँ अब एकैचोटि आँटेर एकैचोटि ठुलो ठाउँ होइन कि बिस्तारैबाट आफ्नो ठाउँबाट सुरु गर्ने होइन, त्यसमा चाहिँ अब हामीलाई अब हार मान्न पनि होइन खासै हुँदैन, अगाडि बढ्नलाई धेरै सहज हुन्छ त्यसमा चाहिँ। पहिलेको समयमा त बजार पनि थिएन, हातले बनेको कुराहरू पनि त्यति मान्छे लाउँदैनथे, मन पराउँदैनथे, त्यति प्रचलनमा थिएन नि त। तर अहिले त हातले बनेका कुराहरू जस्तै अहिले माला भन्नुभयो, मोजा भन्नुभयो, पन्जा भन्नुभयो, सम्पूर्ण कपडाहरू हरेक कुरा हुन सक्छ, मन पराएका छन्। हजुर, मान्छेहरूले चाहिँ यस्तो कि अब महिलाहरू अब भनौँ न यसरी भोज जानु छ तपाईँले यो सेट बनाइदिन सक्नुहुन्छ, उहाँको साडी अनुसार हुन्छ नि, साडी यो कलरको छ भने टप, इयरिङहरू, औँठीहरू, चुराहरू तपाईँ सेट बनाए, त्यसरी पनि अहिले धेरै प्रख्यात भएको छ। अहिले बरु एक लाइनै होस् होइन, अब मुगादेखि लिएर कलर कलरको मुगा पाउँछ होइन, अहिले चाहिँ चलन पहिला भन्दा पनि अहिले धेरै राम्रो छ, मार्केट पनि धेरै राम्रो छ होइन, जस हामीले चाहिँ मिहिनेत गरेर फेसनमा मान्छेहरू अगाडि देखिनु भएको छ। हजुर, ट्रेन्ड नयाँ ट्रेन्ड आएको भयो होइन, अब जस्तै यो भाइरलहरू भएको टिकटकदेखि लिएर फेसबुकमा अब जस नयाँ नयाँ डिजाइन मान्छेहरू अहिले डिजाइनमा पनि धेरै के भने इच्छुक हुनुहुन्छ, नयाँ नयाँ कुराहरू लाउन खोज्नुहुन्छ। हजुर के अरे भनेपछि नेपाली वस्तुको माग बढ्या हो, त्यसो भए नेपाली उत्पादन जति पनि हामीले बनाउँछौँ नि ती वस्तुहरूको माग बढ्या हो। अब माग धेरै राम्रो छ होइन, तर यस्तो अब हामीलाई अप्ठ्यारोको कुरा भन्नुपर्दा चाहिँ हामीले त्यो माग पुरा गर्न सकिरहेको छैनौँ। महिला दिदीबहिनीहरू अवसर पाउनुहुन्छ त्यही पनि अझै पनि पछाडि हुनुहुन्छ, अवसर पाउनु भएकोमा किन त्यो मौका गुमाउनु खोज्नुहुन्छ भन्नु। धेरै महिलाहरूले तालिमहरू सिपहरू सिक्नु भएको छ तर व्यवहारमा उतार्नु भएको छ। हजुर, कारण के हो, किन उहाँहरूले के अप्ठ्यारो भएर हो कि होइन, अब यस्तो अब परिवारमा पनि हुनसक्छ है, किनकि अब इक्जाम्पल म तालिम दिने गएँ आउट अफ भ्याली तालिम दिने, जुन गाउँ नै हुनुहुन्थ्यो, अनि त्यहाँ तालिम दिँदाखेरि चाहिँ उहाँको जस्तो अब मकै रोप्ने टाइम रहेछ त्यतिखेर, अब परिवारबाट साथ नभएको भनौँ न एउटा कुरा, तालिम दिइरहनु भएको छ, उहाँको श्रीमान आउनुभयो अनि तालिमकै भित्र कोठामा आउनुभयो, म तालिम दिइरहेको थिएँ त्यतिखेर 20 जना आउनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ उहाँले सिधा आएर भोक लागिसक्यो अब ज्यामीहरूलाई खाजा खुवाउनेको त तालिममा आएर हुन्छ भनेर उहाँलाई सिधै त्यस्तो भन्नुभयो। एउटा हुन्छ नि परिवारको प्रब्लम साथ नहुँदाखेरि पनि अगाडि महिला दिदीबहिनीलाई बढ्न गाह्रो हुन्छ। हजुर, त्यही भएर मैले चाहिँ अनि उहाँलाई भने होइन तपाईँहरू अगाडि बढ्नको लागि किन साथ दिनुहुन्न, यसरी तपाईँ सबैको अगाडि आएर कि छुट्टी बस्नुहोस् होइन, छुट्टी भन्ने कुरा यसरी सबैको अगाडि गएर तपाईँ यस्तो गर्न सुहाउँदैन दाइ भनेर मैले उहाँलाई राम्रो मुखले भने, अनि मेरो कक्षामा यस्तो गर्न पाउनुहुन्न भने मैले, अनि उहाँ बाहिर जानुभयो, अनि मैले त भत्ता दिन्छ भनेर पो पठाएको भन्नुभयो कि उहाँले सिरियस उहाँको श्रीमानले। तर हाम्रो दिदीबहिनीहरूलाई सबैलाई थाहा हुनुपर्ने कुरा हो कि मेन भत्ता भन्दा पनि ठुलो सिप हो, सिपबाट भत्ता एकछिनमा होइन केही कुरामा खर्च गर्ला त्यो सकिएला, तर सिप भनेको त खर्च आफूमा भएको एउटा गुड हो नि होइन, सिकिसकेपछि त्यो आफू जहाँ गए पनि त्यो सिपमा आफूले कसरी चलाउने, कसरी अगाडि बढ्ने, त्यो एउटा सिपले अगाडि बढ्न सकिन्छ कि उहाँहरू अझै पनि बुझ्नु भएको छैन। जस्ट एउटा भत्ता आउँछ कि आउँदैन, अब जस्तै अपाङ्गताहरूलाई पनि छुट्टै तालिम भनेर छुट्टै आउने हुन्छ होइन, अब आफू अपाङ्गता भए पनि परिवार पनि आउनुहुन्छ होइन आफ्नो नसकेको, अनि त्यहीबाट पनि सिप तालिम सिकेर अगाडि बढ्नु भएको पनि छ। धुप तालिम भयो, अब अपाङ्गहरू आँखा नदेमा हामीले यसरी गरेको छौँ लिदिनुहोस् भनेर प्रचार गर्नुहुन्छ होइन, एउटा यो क्रिस्टलबाट पनि त्यसरी पनि दिनुभएको छ। उहाँहरू पनि अब अगाडि हामी उहाँहरूले अब
मैले तालिम दिँदा सासू बुहारी मिलेर नै उहाँहरूले एउटा गाडा पनि खोलिसक्नु भएको छ होइन। त्यसरी इच्छा हुनेहरूले साथ हुनेहरूले अगाडि बढ्नु आफ्नो इच्छा पनि हो होइन। अब आफू म गर्न सक्छु भनेर अगाडि बढ्नुपर्छ कि जे कुरामा पनि होइन। चाहे बाधाहरू आउँछ एउटा महिला अप्ठ्यारो असहमतिहरू असन्तुष्टिहरू हुन्छन् तर म गर्न सक्छु भनेर मसँग यति धेरै सिप छ यो सिपले म पालिन सक्छु कमाउन सक्छु भन्ने कुरा त्यो आँट हुनु पर्यो। त्यसमा नि सरकारले पनि त धेरै महिलाहरूलाई सहुलियत ऋणहरू दिएको छ नि त्यो प्लस पोइन्ट हो र त्यो धेरै राम्रो कुरा। अहिले दिदीबहिनीहरूलाई उद्यमीहरूलाई यो जुन 2%मा आएको छ 10 देखि 15 लाखसम्म त्यो एउटा नयाँ अवसर हो उहाँहरूको लागि। अब धितो राख्न नसके पनि बिना धितो आएपछि महिला उद्यमीहरूको अगाडि बढ्नको लागि त्यो धेरै राम्रो कुरा हो नि। बिना धितोमा 2%मा भने चान्चुने कुरा होइन र यहीबाट उहाँहरूले लगानी गरेर होइन पुँजी अगाडि बढाउनु पर्यो। आफ्नो सिपहरूलाई जस राम्रोसित काम गरेर होइन अगाडि बढ्दाखेरि यो जस धेरै राम्रो कुरा हो नि। यो विषयमा कतिका बुझेका छन् महिला दिदीबहिनीहरूले। अब हामीले हाम्रो सिपलाई घरभित्रै थन्का राख्नु भएन, यसलाई कमाउने एउटा उद्योग धन्दाको रूपमा विकास गर्नुपर्छ भनेर त्यो चेतनामा वृद्धि भएको तपाईँले देख्नुभयो। तपाईँ त विभिन्न ठाउँमा पुग्नु भएको छ होइन। उहाँहरू चाहिँ अब यस्तो उहाँहरू अगाडि बढ्न चाहनुहुन्छ तर होइन पाउन त पाउनुहुन्छ। अब त्यो ऋण पनि पाउनुहुन्छ तर अझै पनि उहाँहरूलाई कि यो ऋण गरेर मैले गर्न नसक्ला कि भनेर अझै पनि डर छ कि उहाँहरूको। अब आत्मविश्वास पनि हुनु पर्यो होइन। म यो पैसा लिएर चाहिँ म गर्न सक्छु, म आत्मविश्वास छ दृढता छ भनेर अगाडि बढ्न सक्नुपर्छ त्यो चाहिँ होइन। अब जस्तै हामीले अब जुन कर तिर्दाखेरि अब दर्ता गर्न पर्यो, मान्छेहरू चाहिँ कर तिर्नुपर्छ भनेर कर तिर्नुपर्छ वर्षपछि होइन म सक्दिनँ कि भन्नुहुन्छ कि अझै पनि उहाँहरूमाथि विश्वास छैन आफूमाथि होइन। त्यस्तो होइन कि अब आफूमाथि विश्वास गर्नु पर्यो नि होइन। त्यो अगाडि बढ्न म के गर्न सक्छु भनेर रिस्क पनि लिन सक्नु पर्यो होइन। अगाडि बढ्नको लागि धेरै अहिले त अवसरहरू धेरै छ नि, घरेलुबाट सरकारले नै दिनुभएको छ। तपाईँहरू गर्नुहोस् अगाडि बढ्नुहोस् महिलाहरू भनेर यसरी अवसर दिनुभएको छ, 2%मा लोन दिनुभएको छ। यहीबाट नै हामीले धेरै काम गर्न धेरै सहज हुन्छ हामीलाई। अहिले पनि अब एक्जाम्पल मात्र इच्छा शक्ति हुनु पर्यो, दरिलो आँट हुनु पर्यो, काम गर्नको लागि निरन्तरता हुनु पर्यो होइन। आजको भोलि त रिटर्न हुँदैन नि त केही कुरा पनि होइन। हामीले 4 वर्ष 5 वर्ष एउटा प्लानिङ गर्नु पर्यो, त्यो अनुसार गर्यो भने त पक्कै पनि नेपालमा थुप्रै अवसरहरू छन्। पहिला भन्दा त अहिले महिला उद्यमीहरू धेरै हुनुहुन्छ, धेरै नै। त्यही पनि अझ पनि हामी जसरी अगाडि बढौँ अरू महिलाहरू पनि चाहे गाउँदेखि लिएर होइन उहाँहरू पनि बढोस् भन्ने चाहन्छौँ हामी पनि होइन। अब जसरी म अगाडि अरू दिदीबहिनीहरूले मलाई अगाडि बढाउन साथ दिनुभयो होइन त्यसरी म पनि अरू दिदीबहिनी अझ पनि महिला उद्यमीहरू अझै पनि आउनुहोस् होइन। आफ्नो सिप घरमै सीमित नराखिकन अगाडि बढाउनुहोस् होइन। संसार धेरै ठुलो छ तर सानो कोठामै सीमित नगर्नु भन्न चाहन्छु म चाहिँ। सधैँ परनिर्भर जस्तो कि हाम्रो पितृ सत्तात्मकलाई दोष पनि दिन्छौँ होइन, परिवारका पुरुषहरूलाई बढी हामी दोष पनि दिन्छौँ। तर महिलाले पनि त आफ्नो भूमिका बुझ्नु पर्यो नि, आफ्नो कर्तव्य आफ्नो अधिकार आफ्नो काम के हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो महिलाले घरमा बिहानदेखि बेलुकासम्म टाइम दिनुहुन्छ, काम गर्नुहुन्छ, त्यसको मूल्य छैन तर यो विषय उठेको छ होइन, त्यसको नि मूल्य हुनु पर्यो भनेर। अब पुरुषले बाहिर काम गर्नुहुन्छ, कमाएर खुवाउनुहुन्छ, त्यो परम्परा थियो। अब पछिल्लो समय पुरुषहरूले पनि महिलालाई काम गर्नुपर्छ, रोजगारसँग जोडिनुपर्छ, महिला र पुरुष एकरथको पाङ्ग्राउन। भोलि पुरुष बिरामी हुँदाखेरि महिलाले चाहिँ त्यो उपचार खर्च जुटाउन सक्ने होस्, त्यो होस् भनेर हरेक पुरुषले चाहिरहेका छन् कि अहिले सपोर्टरको रूपमा त पुरुष देखिया छ नि त। त्यसले गर्दाखेरि अब हामी महिलाले पनि त सोच्नु पर्यो नि, घर कतिन्जेल बस्ने। हजुर व्यवस्थापनको पाटोमा त महिला पनि त अगाडि बढ्नु पर्यो, हामी पनि गर्न सक्छौँ। त्यो आँटमा त्यो सोचमा चाहिँ विकास गर्नु पर्यो कि। हजुर अब जस्तै अब पुरुषमै चाहे अब अहिलेसम्म पनि समाज हाम्रो यस्तो छ कि अब पुरुष पनि गरिरहनु भएको छ काम होइन, महिलाले पनि गरिरहनु भएको छ। तर जुन आफ्नो छोराले गरेको हुन्छ त्यो धेरै महत्त्व हुँदो रहेछ कि अझै पनि उहाँलाई जुन रेस्पेक्ट चाहिने हुन्छ। काम त गरिरहनु भएको छ नि महिलाले पनि होइन, तर त्यही पनि त्यो रेस्पेक्ट हुँदैन उहाँहरूलाई। अब महिला भनेको उसको कर्तव्य नै हो, खाना पकाउनु पर्छ, लुगा धुनुपर्छ, बिहान बेलुका गर्नै पर्यो, चाहे ऊ थाकेर आए होस् तर गर्नै पर्यो। किन एक गिलास तातो पानी तताएर पुरुषलाई दिनुपर्छ, तर महिला थाकेर आछ बिरामी छ भने उसलाई सोध्ने मान्छे उसलाई गाह्रो भएको छ कि छैन त्यो सोच्नुहुन्न होइन। ल तिमी काम गरेर ठिकै छ गर,
साथ दिनुहुन्छ गर होइन त्यही पनि जसरी पुरुष काम गरेर थाक्नु भएको छ महिला पनि त थाक्नुहुन्छ नि होइन त्यो अझै पनि सोच छैन कि मान्छेहरूमा मैले चाहिँ अब जस्तो पुरुषले चाहिँ कमाएर खान सक्छ उसले करोडौं ऋण गरे पनि तिर्न सक्छ भन्ने विश्वास गरिन्छ महिलाले चाहिँ 5 लाख ऋण गर्दा पनि कहाँबाट तिर्छ गर्न सक्ला र उसले गर्न सक्छौ भन्ने अझ पनि क्वेसन मार्क के होइन जसरी छोरालाई अब मान माया एउटा हुन्छ भूमिका दिन्छ भन्नु न महिलालाई किन त्यो भूमिका चाहिँ दिँदैन हजुर अब प्राय 100% मा 80% महिलाहरू त्यसरी नै अब हुन्छ नि जुन अहिले मैले भने पार्ट त्यो पार्टमा गुज्रिरहनु भएको छ कि कुनै ठाउँमा होइन रेस्पेक्ट दिनुहुन्छ अब परिवारको साथ हुन्छ साथ दिनुहुन्छ त्यही पनि जसरी उहाँहरूले गर्नुहुन्छ एउटै शरीर हो होइन जसरी उहाँ थाक्नुहुन्छ महिला पनि त थाक्नुहुन्छ जुन महिलाले नै गर्नुपर्छ भन्ने छैन नि होइन पुरुषले गर्दा पनि के बरु बाडेर मिलेर गयो भने चाहिँ सबै कुरा चाँडो पनि सम्पन्न हुन्छ राम्रो पनि देखिन्छ के हजुर त्यो हरेक कुरामा पनि अगाडि बढ्न एकता भन्छौँ नि हामी त हैन एक अर्काप्रतिको माया स्नेह सद्भाव सहयोग साथ भयो भने त्यो 2 वर्ष लाग्ने काम त 2 दिनमै सक्छ तर सपोर्ट हुनु पर्यो त्यो बुझ्नु पर्यो कि कुन कामको लागि भनेर हजुर महिला बढ्नको लागि पनि एउटा परिवारको पनि जस धेरै भूमिका धेरै खेलेको हुन्छ त्यही भएर अगाडि बढ्न त बढ्छ हरेक पुरुष बिजनेसमा होस् राजनीतिमा होस् हरेक कुरामा सफल हुनुको पछाडि महिलाको हात हुन्छ नि त्यस्तै एउटा महिला सफल हुनुको पछाडि पुरुषको हात हुन्छ नि त्यो म एक्लैले गरे म एक्लैले अगाडि बढे त्यो कुनै तरिकाबाट पनि हुँदैन किनकि कसैले कसैको हात नबेकिन साथ नबेकिन अगाडि बढ्न सकिँदैन हैन त्यही भएर कुनै पनि मैले एक्लैले सबै कुरा जानेको हुँदैन हैन सिक्दै जाने हो बुझ्दै जाने हो एकअर्काको सपोर्ट साथ बिना नि मान्छे अगाडि बढ्ने हो हैन सबैको चाहिन्छ नि त हजुर हैन त्यो हिसाबले गर्यो भने चाहिँ हामी सफल भन्छ अगाडि बढ्नलाई पनि जस निर्धारितका साथ हामी अगाडि बढ्न सक्छौं कि जस त्यो भयो भने टेन्सन फ्री भयो भन्दाखेरि अब अरु बाहिरी कारणको टेन्सन भन्दा पनि अगाडि बढ्नलाई एउटा जुन इन्भाइरोमेन्ट भन्छ नि त्यसले अगाडि बढ्नलाई सहज हुन्छ कि दिदीबहिनीहरु पनि उहाँहरु तालिममा त आउनुहुन्छ हैन तर धेरै कुराको अब भार बोकेर आउनुहुन्छ कि तालिम सिधै म्याम हेर्नु न मेरो आमालाई कसरी कुरा गर्ने सासुससुरा कसरी कुरा राख्ने घर व्यवहार कसरी चलाउने हैन हजुर त्यसमा पनि अब म्याम मेरो यस्तो काम बाँकी छ के गर्ने होला हैन तपाईं यहाँ 2 घण्टा दिनुस् हैन दिमाग फ्री भएर बरु 5 मिनेट बस्नुस् अलिकति माइन्ड फ्री गर्नुस् अनि त्यसपछि सिक्नु किनकि बिना त्यो सबै एउटा भार बोकेर तपाईले सिक्नु भयो भने तपाईलाई सिक्न गाह्रो पनि हुन्छ र तपाईलाई त्यो जुन नयाँ नयाँ सिकाइदिने हुन्छ हैन त्यो तपाईले सिक्न सक्नुहुन्न भनेर म दिदीबहिनीहरुलाई चाहिँ भन्छु 1 से 2 घण्टा अलिकति आफुलाई दिनु समय अरु केही नसोच्नु 2 घण्टा चाहिँ आफुलाई समय हैन म के हो मसँग के छ भन्ने कुरा चाहिँ बुझ्नुस् के हजुर हो त्यो त कसरी हुन्छ हैन त्यो सिपलाई प्रयोग गर्नु पर्यो हजुर अब सीमित नरहिकन हैन अब बिस्तारै एकैचोटी भन्दा पनि बिस्तारै बढी प्रयास गर्ने हैन कुनैमा गल्ती पनि हुन्छ त्यही गल्तीबाट हामीले कुनमा गल्ती गर्यौ हैन त्यसैबाट अगाडि सिकिने त हो हैन गल्ती गरे भन्दै हैन म म्याम म गर्न सक्दिन अब जस्तो मार्क्सको तालिममा पनि 1 हप्ता भयो हैन जुन चौरी देउरालीमा दिनुपर्ने थियो मेरो चाहिँ कोभिडको बेला र कोभिडको बेला सबैले अब जानु पर्दैन भन्दै पनि अब मैले गरेर त्यत्रो जनालाई सिक्न पाउनु हुन्छ नि म किन नजाउँ जस्तो लाग्यो मलाई थियो म उतै जानु पर्ने थियो र त्यतिखेर पनि सिलाई उहाँलाई सिलाई मेसिन सुद्धा चलाउन आउँदैन थियो हैन त्यही पनि उहाँले चाहिँ म सक्दिन होला म्याम भन्नुभयो कि अनि मलाई सबैजना सिलाई मेसिन चलाउन आउँछ मलाई चलाउनै आउँदैन म मार्क्स कसरी सिकौं भन्नुभयो कि उहाँले त्यही पनि मलाई इच्छा छ मैले अरूलाई नभए पनि आफ्नो परिवारलाई मात्र मैले पैसा जोगाउन सके त्यो कपडाले मार्क्सहरु बनाउन सके कोभिडबाट म बच्न सक्थे कि मेरो परिवारलाई बचाउन सक्थे कि भन्ने उहाँको आशा थियो कि एउटा जुनले हैन ठीक छ म साथ दिन्छु अरूहरुलाई अलिकति भन्दा उहाँलाई बेसी टाइम दिए हैन अनि तपाई गर्नु भनेर उहाँले 3 दिनमा मेसिन चलाउनु भयो र 2 दिनमा उहाँले 3टा डिजाइन मार्क्सको सिकेर जानु उहाँले यति खुसी हुनुभयो दिस 3टा आइटममा 3टा मात्र बनाउनु भयो हैन त्यही पनि उहाँ यति खुसी हुनुहुन्थ्यो कि मैले मेसिन चलाउन नआए पनि मैले बिस्तारै सिकेर आफूमै विश्वास गरेर मैले यति गरे म्याम मैले जस धेरै खुसी हुनुभयो उहाँ एउटा आत्मविश्वास त भयो भने म पनि गर्न सक्ने रहेछु भन्ने त्यो हुनुपर्छ जस जे पनि काम गर्दाखेरि अगाडि बढ्नको लागि त्यो आत्मविश्वास हुनुपर्छ अगाडि बढ्न 50% त आत्मविश्वास एउटा व्यक्तिमा भयो भने अरु त सहज तरिकाले जित्न सकिन्छ हजुर त्यो त
मेन कुरा त त्यो साहस भन्ने कुरा चाहिँ हामीसँग 50% मात्रै भयो भने त्यसले धेरै काम गर्छ। हजुर, हामी अब आत्मविश्वास भएपछि म यो गर्न सक्छु भनेर अगाडि बढ्नुभयो भने त्यो भन्दा ठुलो कुरो केही होइन जस्तो लाग्छ मलाई चाहिँ। आत्मविश्वास धेरै महिलाहरू उद्यमी बन्नु भएको छ है, यो हाम्रो खुसीको कुरा, उपलब्धिको कुरा हो। हजुर, अझ पनि अगाडि बढोस् हैन, सब अझ पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ हैन, उहाँहरूलाई पनि अझ पनि सक्षम बनाउन सक्नु। ब्युटिसियनमा त अब धेरै नै अगाडि बढिसक्नु भएको छ, सिलाइ कटाइमा पनि भइसकेको छ हैन। अब यो क्रिस्टलको सामानहरू भयो, गरगहना भयो हैन, अब ड्रेसहरू बनाउने भनौँ न, डिजाइनको माग पनि भएको हो हैन। अब त्यही अनुसार नयाँ भनौँ, माइनबत्ती भनौँ हैन, टीकाहरू भनौँ। अब जस्तै मिटिङमा पनि अब जस्तै त्यो जुन किरिङहरू हुन्छन्, चप्पलहरूदेखि लिएर हैन, सानो सानो टुक्राको कपडा, त्यो हाम्रो जुन यतिकै खेर फाल्ने हुन्छ नि, जुन अब लुगाबाट सानो सानो टुक्राहरू बाँकी भएको हुन्छ, त्यसैबाट चप्पलदेखि लिएर किरिङहरू पनि अहिले बनाउने गरे। त्यहीबाट रियुज भयो नि त्यो हैन। त्यहीबाट अब जस्तै सानो सानो टुक्राबाट थैलीहरू बनाउने, अब होममेडहरू थैलीहरू हुन्छ जुन मिटिङ गरिन्छ, त्यसमा बुट्टाहरू हामीले थप गर्ने, त्यो अझ नयाँ डिजाइन आयो। त्यो बिहेमा बोक्ने थैलीहरू त्यो सानो सानो टुक्रा जुन बाँकी रहन्छ, त्यसैबाट चाहिँ हामीले अझ त्यसमा नयाँ डिजाइन थपेर जुन इम्ब्रोइडरीहरू गरेर नयाँ डिजाइन बनाउने हुन्छ। त्यहीबाट अझ त्यो टुक्रा पनि हामीले जस बेच्न सक्यौँ नि, कमाउने बाटो भयो नि एउटा। त्यसरी पनि मान्छेहरूले सोच्नुपर्छ कि कुनबाट एउटैमा सीमित नभइकन हैन, कुनबाट चाहिँ हामीले कसरी अगाडि बढ्न सकिन्छ। सानो सानो टुक्राले होस् चाहे जे, सबैसँग प्रतिभा हुन्छ के। हजुर, हरेकसँग प्रतिभा हुन्छ, तर त्यो प्रतिभाको सदुपयोग गरेको हुँदैन, आफूलाई चिनेको हुँदैन हैन। अब के छ प्रतिभा, त्यो प्रतिभा अनुसार म बिक्न सक्छु कि सक्दिनँ भनेर त्यो चाहिँ बुझ्नु पर्यो के। हजुर, त्यो त साथीभाइले पनि गरेको देख्नु पर्यो हैन। मेन कुरा कामको विकास, सिपको विकास गर्नु पर्यो, क्षमताको विकास। अगाडि कुन तर्फबाट चाहिँ म अगाडि बढ्न सक्छु। अब कुनै पनि तालिमहरूमा पनि तपाईँहरू आउनु भन्नु भन्दा पनि हैन, हामीलाई चाहिँ अब तालिम कुन गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ, त्यो आफूले इच्छा पनि मान्छेहरू तालिम आएको छ हैन, तर हामी मान्छेहरू अब जस्तै घरेलुबाटै भनौँ न, त्यहाँबाट धेरै तालिमहरू आउने गरेको छ हैन। उहाँबाट हामी तालिम लिन आउनुहोस् भनेर भन्न नपर्ने होइन कि हामी तालिम लिन पाऊँ भनेर हामी अगाडि बढ्नु माग गर्नु। हजुर, मान्छेहरू हामी आऊ तपाईँहरू तालिम लिन आउनुहोस्, तालिम आएको छ भनेर बोलाउने होइन कि हामी तालिम लिन चाहन्छौँ, अहिलेको यो बजारको अनुसार हामीलाई यो माग चाहियो, यो तालिम चाहियो भनेर मान्छेहरू त्यो गरेर चाहिँ अगाडि बढ्नु पर्यो भन्न खोजेको मैले चाहिँ। अब मान्छेहरू त्यो चेतना चाहिँ हुनु पर्यो के महिला दिदीबहिनीहरू। त्यो त सबैमा हामीले अब चिनीकोदेखि लिएर पोस्टहरूदेखि लिएर हैन, अहिले त अब टेलिभिजनदेखि लिएर नेटहरू इन्टरनेटहरूबाट पनि स्थानीय सरकारले यस्ता कार्यक्रम थुप्रै ल्याएको छ नि, उपमेयर कार्यक्रम, मेयर कार्यक्रम भनेर सिप क्षमता वृद्धि गर्ने, अनुदान दिने, लगानी गरिदिने। अब मान्छेले कुनै ठाउँमा पनि अब जस्तै गाउँमा पनि वडादेखि लिएर नगरपालिकादेखि लिएर उहाँहरूले पनि अवसर दिइरहनु भएको, त्यसमा चाहिँ सदुपयोग गर्न सक्नु पर्यो आफूले पनि हैन। घरमा गर्ने भनेको एउटा व्यवहार छुट्टै छ, त्यही पनि अगाडि बढ्नको लागि आफूले पनि त समय दिनु पर्यो। सुरुमा चाहिँ आफ्नो लागि पनि दिनु पर्यो, किनकि मैले आफ्नो लागि समय दिएपछि मैले के सिक्न पाउँछु, व्यवहार गर्ने आफ्नो छुट्टै छ, त्यही पनि अगाडि बढ्न हैन समय दिन सक्नु पर्यो। हिजोको दिनमा महिलाहरूले 2-4 पैसाको लागि, एउटा सिन्दुर लाउनको लागि, टिका लाउनको लागि आफ्नो श्रीमानको भर पर्नु पर्थ्यो भने अहिले त्यो स्थिति छैन। अहिले त महिलाले उल्टै खर्च गर्छन्। बिहे वर्तमान भनौँ, कुनै पनि कार्यमा महिलाहरूले आफ्नै पर्सबाट निकालेर दिनुहुन्छ खाजा खाँदा साथीभाइ। यो त खुसीको कुरा हो नि। यसले पनि के सङ्केत गर्छ भने महिलाहरू चाहिँ आर्थिक रूपमा बलियो बन्दैछन् भनेर देखायो नि। हजुर, अब पहिला चाहिँ अब जे कुरा चाहे बच्चालाई एउटा चक्लेटै किन्न पर्यो पनि बच्चालाई यो किन्न पर्यो, पैसा दिनु न भने माइती जानु पर्यो, माइती जानु पर्यो पनि म यसरी माइती जानु पर्यो, खर्च अलिकति दिनु न भन्ने अवस्था थियो। तर अहिले दिदीबहिनीहरूलाई चाहिँ जस उहाँहरूलाई भन्न नपरिकन बच्चाहरूलाई अब चाहे लुगाफाटै भयो पनि आफूले जस खर्च गर्न सक्ने भयो भनौँ न। अहिले चाहिँ त्यो आफ्नो लागि आफै गर्न सक्ने स्थितिमा चाहिँ महिला दिदी पुग्नु भएको छ। अब यसलाई अझै पुर्याउनु पर्यो, अझै वृद्धि गर्नुपर्ने छ। आफू मात्र भएर भएन त, परिवार पनि पाल्न सक्ने हैन। अब देशको अर्थतन्त्रलाई पनि त्यो पुर्याउन सक्ने खालको, अन्यलाई पनि रोजगार दिने खालको त्यो महिलाको रूपमा चाहिँ अगाडि बढ्नु पर्यो नि। हजुर, अब बिस्तारै मैले पनि अब चाहे कुनै संस्था आबद्ध भएर हैन, अब जस्तै हामी महिला मिलेर नै यसरी उहाँहरूले माग गर्नुभएको छ।
तपाईँ आइदिनुहुन्छ कि तालिम उद्योगहरू पनि खोल्नु पनि होला नि त होइन हजुर यसमा चाहिँ अब होइन अब जस्तै उद्योगिक खोल्नुपर्छ भन्ने छैन अब अहिले त महिला दिदी समूह भनेर त्यसरी पनि एउटा सानो संस्था एउटा ग्रुप नै भनौँ संस्थै नखोले पनि एउटा ग्रुपमा बसेर पनि सानो सानो टुक्रा लिएर होइन उहाँहरू अब गरिरहनु भएको छ अहिले जस्तै क्रिस्टल पनि हामी अब थोरैबाट नै होइन पुँजी थोरैबाट उहाँहरूले 1000 पनि सुरु गर्नुभएको छ सुरुमा क्रिस्टलहरूको 1000 रुपियाँको सामान ल्याउनु भयो होइन दिदीबहिनी मिलेर ज्यालाहरू राखेर होइन त्यसरी चाहिँ माला बेच्नु भयो त्यहीबाट चाहिँ पैसा जुन आएको प्रफिटमा आएको त्यहीबाट फेरि त्यसमा गापेर होइन अझै पनि सामान थप्दै त्यसरी पनि 5 जना 10 जना त्यसरी मिलेर पनि गर्नुभएको छ तर अब जुन अहिले अवसरहरू सुविधा राख्छ त्यसमा चाहिँ हामीले दर्ता गर्नुपर्ने हुन्छ होइन त्यो दर्ता गर्नुभयो भने चाहिँ तपाईँले अब जुन सरकारले दिनुभएको अरू पनि अवसरहरू पाउन सक्नुहुन्छ दर्तामा चाहिँ अब प्यान नम्बर पाउनुभयो भने चाहिँ त्यही प्यान नम्बरबाट चाहिँ चाहे ऋण लिनलाई होस् अझै त्यो जति अहिले पुँजी छ त्योभन्दा नि ठुलो पुँजीमा गर्न चाहनुहुन्छ भने त्यसरी नै सरकारले पनि अहिले समूहबाट पनि ऋण लिन पाउन सक्नुहुन्छ अहिले चाहिँ त्यो पनि अवसर छ अहिले ऋणको लागि भौतारिनु पर्दैन आफूले काम गर्छु भनेर आठ योजना बनाउनु पर्यो कामको यो काम यति वर्षको लागि यसरी गर्दैछु भनेर प्लानिङ हुनु पर्यो एउटा कुरा त होइन अब ग्रुपमै भए पनि अहिले चाहिँ ऋण लिएर गर्दाखेरि पनि ग्रुपमै सबैजना अब जस्तै जुन काममा पनि ग्रुपमै बसेर मिटिङ गर्नुपर्ने हुन्छ त्यसरी पनि अहिले आफ्नो छुट्टै हुन्छ नि प्लानिङहरू बनाउनु पर्यो होइन मान्छेहरूले अब ग्रुपमा बसेर जोइन्टमा गर्दाखेरि पार्टनरसिपमा गर्दाखेरि चाहिँ धोका पाइन्छ भन्ने हुन्छ पहिला चाहिँ अब कतिले पाउनु भएको पनि तर अहिले त्यस्तो छैन अहिले त अब डकुमेन्टहरूमा गरिन्छ होइन महिला अहिले त थुप्रो सरकारले नै तपाईँहरू यसरी महिला समूह बनाउनुहोस् होइन हामी ऋण दिन तयार छौँ भनेर त्यसरी पनि अवसर दिनुभएको छ उहाँहरूले होइन किनकि महिलाको वृद्धि विकास होस् आर्थिक रूपमा चाहिँ राम्रो होस् भन्ने सरकार पनि लागि परेको छ हजुर अगाडि बढ्नु पनि भएको छ धेरै महिला दिदीबहिनी रोजगारको लागि हेर्नुहोस् त खाडी मुलुकमा जानुभएको छ हजुर कस्तो कस्तो खालको घटनाहरू घटिरहेको छ त्यो पनि त रोक्नु सरकारको दायित्व हो नि त कम भएको छ अहिले बेतिसानी महिलाहरूमा के कमी आएको छ अब मलाई हेल्प दिनुहोस् भनेर उहाँहरू पनि त्यस्तो गरिरहनु भएको छ होइन मैले चाहिँ अब बङ्गलादेश म जुन ट्रेनिङमा गएँ जुन बीपीडब्ल्यू नेपाल संस्थाबाट इन्टरनेसनल वुमेनको हो बिजनेस वुमेनको हो र जुन उता जाँदाखेरि चाहिँ 50-60 वर्षको उमेर कटिसक्नु भएको उहाँहरू अझ पनि गरिरहनु भएको छ ओहो उता अब हामी ज्येष्ठ नागरिक भन्छौँ घरमा बस्नुपर्छ भनेर भन्छौँ तर बाहिर हेर्ने भने 60 वर्षको मान्छे पनि आफू बिजनेस गरिरहेको हुन्छ एक्टिभ हुन्छ मैले उहाँलाई सरकारमा पनि हेर्नुहोस् न त्यहाँ त म्याच्योर मान्छे ज्येष्ठ नागरिक उमेर पाएको भएको मान्छेलाई विश्वास गरिन्छ क्या बाहिर म अनि दङ्ग परेँ जस म अब हामी टेरिटोरियलहरू हेर्छौँ हिन्दी त अलिअलि आउँछ इङ्ग्लिस अभियसली आउँछ होइन त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरू बुझ्नु भएन हिन्दी पनि बुझ्नु भएन र इङ्ग्लिस पनि बुझ्नु भएन अनि मैले जस इसारामा सिकेर आएँ भनौँ न जुन फर्दर बाहिरी डिजाइनहरू सिक्नु पर्थ्यो हाम्रो होइन अरू भुटान इन्डिया देशहरू पनि हुनुहुन्थ्यो हाम्रो चाहिँ प्रोड्युसर टु प्रोड्युसर एक्सचेन्ज भन्ने प्रोग्राम थियो जुन बीपीडब्ल्यू ईश्वरी बादे भन्नेज्यूले उहाँले चाहिँ मैले मिहिनेत गरेको अनुसार चाहिँ तिमी गर्न सक्छौ अगाडि बढ म साथ दिन्छु भनेर उहाँको थ्रुबाट म गएँ होइन अहिले धेरै थ्याङ्कफुल छु उहाँसँग पनि उहाँले गरेर म अगाडि पनि विदेश घरमै बस्ने एउटा आइमै होइन विदेशमा जान पाएँ सिप सिक्न थियो पनि होइन देशदेखि विदेशसम्म तपाईँलाई त्यो सिपले पुर्यायो हजुर होइन हजुर त्यही भएर अगाडि बढ्नलाई म पनि गर्छु भनेर अगाडि बढ्नु पर्यो होइन उहाँहरू अब वृद्धै भनौँ न होइन उहाँहरूले सानो मिटिङ एउटा सानो बुट्टादेखि लिएर होइन त्यस्तो अब मान्छेहरूले बुटिक भनेको आँखा खाने काम हो गर्दिन नेपालमा हेरौँ न लगन खेलदेखि लिएर नेपालका थुप्रै सहर बजारमा हेर्ने हो भने विदेशी महिला दिदीबहिनीले पोते बन्नुहुन्छ कति छिटो कस्तो राम्रो तरिकाले नेपाली दिदीबहिनीहरूको खोइ त भन्नुहोस् त त्यो सिप कहाँ प्रयोग भएको छ अब मान्छेहरू उहाँहरूले चाँडो गर्न सक्नुहुन्छ हामीले गर्नै सक्दैनौँ भन्नुहुन्छ त्यस्तो होइन नि हामीले गर्दा गर्दै एउटा एक्सपिरियन्स हो गर्दा गर्दै सिकिने हो जुन पनि जस्तो सिलाइ भयो सिलाइ कटिङ भयो अरू पनि जुनै पनि काम भयो एउटा एक्सपिरियन्स हो होइन गर्दा गर्दै नयाँ नयाँ कुरा सिकिन्छ होइन त्यो अब गर्दा गर्दै बिचमा तपाईँले छोड्नुभयो भने त्यो सक्यो तर त्यही काममा म अघि बढ्छु अझै गर्दा गर्दा म के नौलो कुरा सिक्छु कि नयाँ डिजाइन अरू के त्योभन्दा माथि अझै माथि स्तरको सिक्छु कि भन्ने त्यो चाहनाले अगाडि बढ्नु पर्यो होइन मान्छेहरू कतिपय चाहिँ अब म गर्छु मलाई यस्तो तालिम दिनुहोस् भन्नेहरू हुनुहुन्छ भने कोही चाहिँ अब सिपाए पनि होइन म सिक्दिनँ सिधैमा नेपालमा बसेर के
नेपालमा बसेर के रुमाल बन्नु हजुर उहाँ कामलाई हल्का रूपमा लिनुहुन्छ र विदेशमा चाहिँ जे पनि टोयलेट सफा गर्ने त्यो पनि तयार त्यो पनि तयार हुन्छ 24 घण्टा काम गर्न पनि तयार 12 घण्टा हजुर। यहाँ चाहिँ 4-5 घण्टा मजाले एउटा समय छुट्याएर बचेको समयमा आफ्नो देशमा बसेर गर्नलाई पनि उहाँहरूलाई चाहिँ लाज मान्नुहुन्छ लाज मान्नुहुन्छ बरु टोयलेट सफा गर्न तयार है अब त्यो कुनै छेडमा बाहिर गएर अब फोटो खिचेको त्यो एउटा जुन विदेशमा गएर फोटो खिचेको त्यो महान भयो कि मान्छेलाई तर भित्र गएर कसरी खट्नु परेको छ आफू होइन कसरी त्यो टोयलेट खाना नखाइकन हैन हजुर उभिएर रेस्ट नगरिकन कति सकस थियो होला भन्नुहोस् त त्यो पीडा अब मैले चाहिँ सबै महिला दिदीबहिनीहरूलाई अझ पनि कति महिला दिदीहरू अझ पनि हुनुहुन्छ म्याम सिकाउँ कि नभए म कतार जाउँ भनेर भन्नुहुन्छ तपाईँ कतारमा गएर उता त्यसरी टोयलेट माझ्न तयार हुनुहुन्छ तर यही तपाईँहरू सिप तालिम आएको तपाईँहरू सिक्न तयार हुनुहुन्न किन आफ्नै देशमा किन यसरी गर्नुहुन्छ होइन जुन आउने आफ्नो स्रोत नेपालमै आफ्नो स्वदेशमै राख्नु राम्रो कि उता गएर तपाईँ अरूको जुन पैसामा गर्नुहुन्छ भनेर भन्न खोज्छु उहाँहरूलाई चाहिँ होइन अब आफ्नो देशमा बसेर त सानो सिप भए पनि एउटा कमाउने आदत हुन्छ होइन सँगै परिवारसँग आफ्नो देशमा बसेर यही कमाइन्छ भने बाहिर विदेश किन जाने भन्न खोज्छु कि म चाहिँ यही त्यो सानो काम गरेर सानोबाट अगाडि ठुलो बनाउँदै जाने हो एकदम होइन त्यहीबाट यही बसेर गर्न सकिन्छ भने किन बाहिर जाने भनेर भन्न खोज्छु कि उहाँलाई अझ पनि कति महिला दिदीहरू बच्चा छ होइन यहाँ गर्नै सकेन म्याम हामी बाहिर जाने कि सिप तालिम त यस्तो आएको तर बाहिर जाने सोच गरिरहेको छु भन्नुहुन्छ अझै पनि महिलाहरू चाहे जस्तो अब अहिले कस्तो कस्तो समाचारहरू आएको छ त्यही पनि अब पैसा विदेशमा गराउनु रेन गरेर है महिला दिदीबहिनी कति असुरक्षित हुनु भएको छ विदेशमा उहाँहरूले सिकेको सिपको पनि मूल्य पाउनु भएको छैन कति कुटाइ खानु भएको छ हिंसामा पर्नु भएको छ तर पनि विदेशी खोज्नुहुन्छ के नेपालमा सुरक्षित आफ्नो परिवारको साथमा बसेर आफ्नो ह्याप्पी भएर हैन थोरै समयमा धेरै पैसा कमाउन सकिन्छ हैन त्यो हुँदा हुँदै पनि किन दुःख खोजिरहेछौँ के हामी अब दुःख भोग्न त तयार छौँ सुख सबैसँग माझमा बसेर परिवारसँग बस्न अवश्य त छ नि हैन हिजो तपाईले 10 वर्ष पहिले सानोबाट सुरु गर्नु भएको थियो आज तपाईँ अरूलाई सिकाइरहनु छ कमाइरहनु भएको छ नि त यति बिजी लाइफ छ विदेशमा पुग्नु भएको छ हैन नेपालमा बसेर पनि धेरै काम गर्नु भएको छ तपाईँ स्वयं हुनुहुन्छ नि हजुर मैले नि अब सानो एउटा 15 दिने तालिमबाटै मैले अगाडि बढेर आफ्नो पनि खोलेँ हैन के सिकिन्छ त हेर्नुस् त हजुर एउटा चाहना पनि हुन्छ चाहना इच्छा शक्ति चाहिँ हुनु पर्यो म नेपालमै बसेर काम गर्छु यही बसेर पैसा कमाउँछु यही बसेर म देशलाई केही गर्छु भन्ने त्यो भावना छ भने व्यक्तिले गर्न सक्छ हजुर कसैले छेक्दैन कि तर व्यक्तिको चाहनै छैन खाली विदेश मात्र देख्छ विदेश मात्र देख्छ यहाँ के गर्न सक्दिन हैन म विदेशमै गएर कमाउँछु यहाँ के गर्न सक्छु नेपाली त मान्छेले होइन नेपालीले गर्ने काम त कामै होइन रेस्पेक्ट पनि छैन क्या हामी सबैभन्दा अहिले देखेको कुरा भने हामी नेपालीहरुमा सबै कमजोरी भनेको चाहिँ आफ्नो देशमा जुन हामी काम गर्छौं नि कृषि काम भन्नु पर्यटनका काम भन्नु होटलका भाडा मूल्य काम भन्नु लुगा सिलाउने काम प्रति हाम्रो सम्मान छैन के अब त्यो सम्मान पहिला भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ हैन अझै पनि हुँदैछ अब विस्तारमा हुँदैछ हैन त्यही पनि पहिला भन्दा अहिले धेरै राम्रो छ नभए त सिलाइ कटाइङ भनेको अब दमाईले मात्र गर्ने भनेर सार्कीहरूले मात्र गर्ने भनेर यो जात विशेष छुट्याउने हजुर हैन फलानी बिग्ने चाहिँ विश्वकर्माले मात्रै गर्ने भन्ने त्यो होइन अब त सबैले सबै पेशा गर्न गइरहनु भएको छ म नयाँ घरमा पनि त गरिरहेको छु हजुर सिलाइ कटाइ त्यो त दमाईको काम हो अहिले चाहिँ पहिला भन्दा धेरै अगाडि हेर्ने दृष्टिकोणमा परिवर्तन अझै पनि कुनै ठाउँमा अझै पनि त्यस्तै छ हैन त्यही भएर ठाउँमा यो सिप तालिम ठाउँमा गएको पनि छ हैन अझै पनि मान्छेहरूले सोच बदलिनु पर्यो हैन त्यहाँ गएर सीमितले अब जस्तै मार्क्सको तालिम उता प्राय चाहिँ अब कस्तो पनि दमाईहरू हुनुहुन्थ्यो उहाँहरूलाई दमाईहरूको लागि भनेर छुट्टै थियो हैन मार्क्स तालिम पनि मैले गरेर दिएँ उता चाहिँ अनि उहाँहरू दमाई हो हामी खाना नखाने सँगै खाना पनि व्यवस्था हुन्छ हैन अनि उहाँलाई एकजना दिदीलाई छुट्टिरहनु भयो कि अनि मैले भने उहाँलाई किन छुट्टिरहनु भएको भनेर भने कि मैले उहाँलाई अनि होइन कि म्याम उहाँसँग खान मिल्दैन कि तपाईँ भन्नुभयो कि अनि किन भनेको दमाई भनेर भन्नुभयो अनि
तपाईँहरू यसरी सिप तालिममा सँगै बसेर सिक्नु भएको छ भने अहिले खाना खाने बेला चाहिँ उहाँलाई छुट्टै एउटा टेबलमा राखेर छुट्याउनुहुन्छ भने म चाहिँ अनि उहाँसँगै गएर बसेर खाना खाएँ। सबैजना हेरेर बस्नु, म्याम होइन यता बस्नु न भन्नुभयो। होइन तपाईँहरू यसरी सिक्नु भएको छ, सबैजना विभेद गऱ्यौँ भने त हजुर उहाँहरूले पनि त्यही अनुसार सिक्नुहुन्छ। के विवाद गर्ने होइन अब अगाडि उहाँ पनि त मान्छे नै हुनुहुन्छ, अगाडि बढ्न के सिक्छु भनेर आउनु भएको छ। चल्ने मान्छेको छोको चाहिँ नचल्ने भन्ने हजुर। अनि म अब सबैजनाले खाना कुकको मान्छेहरूले अब त्यहाँ अरूहरूले पनि हुन्छन् पार्टिसिपेट हुनुहुन्छ, उहाँहरूले पनि म्याम उहाँसँग नबस्नु तपाईँ यता बस्नु तपाईँ नेवार हुनुहुन्छ भन्नुभयो। अनि होइन म उहाँसँग बसेरै खान्छु भने म उहाँसँग बसेर कुरा गर्दै खाएँ। सबैजना छुट्टै बस्नुभयो होइन, म र उहाँ चाहिँ सँगै। अझ पनि त्यस्तो खालको विवेक त्यस्तो खालको विवाद अझै पनि छ हजुर। तालिमहरूमा पनि त्यस्तो देख्नुभयो तपाईँले? म दङ्ग परेँ, उहाँलाई चाहिँ छुट्टै एउटा टेबल होइन त। तालिम गोष्ठी सेमिनार भनेको त मान्छेको सिप क्षमता पेसा परिवर्तन रूपान्तरण गर्ने हो नि त, नयाँ कुरा सिक्ने ठाउँ हो नि त होइन। अब कस्तो कस्तो समय के मतलब अहिलेको समयमा पनि मान्छेहरू भर्खरको हुनुहुन्छ, उहाँ फेरि 12 पढ्दै हुनुहुन्छ होइन। उहाँ केही गर्छु म्याम म पढ्न धेरै सकिनँ, म यही सिपबाट बरु थोरै थोरै मार्क्स बनाएर बेच्छु, पहिला गाउँमा बेच्छु अनि त्यसपछि बिस्तारै अरू पनि क्रिस्टलहरू हुनुहुन्छ भने यस्तो अवसर दिनु म्याम तपाईँ आइदिनु, बरु हामी कसरी जम्मा गर्न सकिन्छ हाम्रो ग्रुप जम्मा गरेर तपाईँ आइदिनु भन्नुभयो। हुन्छ म तपाईँहरू सिक्न चाहनुहुन्छ म आइदिन्छु, केही फरक पर्दैन, तपाईँहरू सिक्न चाहना राख्नु म आउँछु भनेको। अनि उहाँ भर्खरको हुनुहुन्छ, उमेर अब 12 पास भनौँ 12 पढ्दै हुनुहुन्छ होला सायद। अनि उहाँ चाहिँ म धेरै पढ्न नसके पनि म केही एउटा बिजनेस गर्न चाहन्छु, अगाडि पढाइकोमा सक्षम भन्न सकेन भने अगाडि केही एउटा परिवारलाई पाल्न सकौँ भन्ने उहाँको चाहना रहेछ। अनि उहाँले चाहिँ यो मात्र होइन अरू पनि यसरी नै चाहे वडाबाट होस् चाहे नगरपालिकाबाट होस् होइन, यसरी सिप दिनुभयो भने हामी अगाडि बढ्न सक्छौँ। मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ। कुनै ठाउँमा हामी यस्तो दमै भनेर सिलाइमा मात्र सीमित होइन कि अरूमा पनि अगाडि बढ्न सकौँ, यसरी अवसरहरू हामीलाई प्लिज दिनु भनेर बरु पछि पनि आउनु, हामी बरु कसरी हुन्छ तपाईँलाई अझै पनि आउने बाटो राख्छौँ भने त्यसरी गर्नुभएको उहाँले। तालिमहरू अझ पनि तपाईँले भनिदिनु मिल्छ भने गरिदिनु, हामी यसरी यो जात विशेष गरेर तालिमहरू पनि छुट्याइन्छ क्या गाउँघरतिर? होइन अब हाम्रो जस्तै बनेपा यतातिर त त्यस्तो छुट्याइँदैन होइन। अब म गाउँ ठाउँमा उतै बस्नुपर्ने हुन्छ तालिम दिनको लागि, उहाँहरू सबैजना आउन सक्नुहुन्न, मेसिनहरू बोकेर आउन सक्नुहुन्न होइन। कुनै संस्थाले चाहिँ हामी मेसिन पनि सबै मिलाइदिन्छौँ, तपाईँहरू यता आउनु खानेदेखि लिएर व्यवस्था बस्ने सुविधा पनि गरिदिनुहुन्छ। जस्तो UN वुमेनबाट भयो, कुनै संस्था अब हाइजेनिक संस्था जुन वाटरको हुन्छ नि उहाँहरूले चाहिँ तपाईँहरू लजिङदेखि सबै हामी व्यवस्था गर्छौँ। सिक्न चाहिँ आइदिनु, सिप सिकेर गाउँमा केही गर्नु, गाउँपालिकाबाट उहाँहरूले त्यस्तो अपर्च्युनिटी दिनुभयो कि अब तपाईँहरू अझै पनि मान्छेहरू सिप सिकेर के गर्छु भने त्यो चाहना चाहिँ अझै वृद्धि भएको छ। 100% सिक्नु भएको छ नि, जागरण भन्छ नि, जागरण हजुर। 20%ले गर्नुभएको छ भने 80% बसिरहनु भएको छ। के गर्नुभएको छ? बेरोजगार भन्नुहुन्छ हजुर। अनि रोजगार चाहिँ विदेश मात्रै खोज्नुहुन्छ यही भएको मतलब हुन्छ नि, अवसरलाई चाहिँ गुमाउनुहुन्छ। अहिले त स्थानीय सरकारले घर घरमा अवसर पुर्याइदिएको छ छैन त? हजुर छ नि। तपाईँ सानो पसल गर्न चाहनुहुन्छ 1 लाखको भने पनि 1 लाख अनुदान दिएको छ, 2 लाख भने 2 लाख कृषिमा के गर्न चाहनुहुन्छ भने त्यो त सरकार छ त स्थानीय सरकार। अब सबै ठाउँमा सरकारले गरिदिनु भएको पनि छ होइन, अब अवसर दिनुभएको पनि छ। तर मान्छेले चाहिँ अगाडि कसरी बढौँ, कसरी मैले चाहिँ प्लानिङ पनि एउटा हुनुपर्छ होइन। अगाडि अवसरलाई मैले कसरी सदुपयोग गरौँ त्यसमा पनि निर्भर हुन्छ। अब अवसर त आयो, सिकौँ कि नसिकौँ अझै पनि कि उहाँहरूलाई घर दैलोमा गएर यसरी तालिम आएको छ आउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यसरी अवसर पाएको छ सिक्न आउनु भन्दा पनि होइन म नआउने मेरो घरमा यस्तो काम छ भने त्यो 2 घन्टा 3 घन्टा पनि उहाँहरूले छुटाउन सक्नु भएन कि उहाँहरूले। त्यो एउटा कमजोरी पनि हो नि होइन, आफ्नो कमजोरी सायद अब घर परिवार होस् या आफ्नो पनि कमजोरी हुन्छ, त्यसमा चाहिँ होइन मिलाउन सक्नु पर्यो। यस्ता तालिम अवसरहरूमा चाहिँ छुट्नु भएन, जस्तो धेरै कुरा तपाईँको लाइफै परिवर्तन गरिदिन्छ। हजुर, यो तालिम जुन मैले तालिम सिकेँ त्यसले मेरो पुरै लाइफ 15 दिनको तालिम तपाईँको लाइफ चेन्ज भयो नि त होइन? आज तपाईँले मेरो कुरा भइरहेको छ होइन, किनभने तपाईँले आफूले पनि व्यापार व्यवसाय गरिरहनु भएको छ, सँगसँगै अरूले पनि गरोस् भनेर सिकाउँदै हिँड्नु भएको छ नि त। यो परिवर्तन त 15 दिनको तालिमले ल्याएको हो नि त। हजुर होइन, परिवर्तन सम्भव छ, हामी गर्न पनि सक्छौँ।
हामीले नै गर्ने हो, अरू कसैले गर्ने होइन। सो हामी आफै सक्षम छ, त्यसको लागि इच्छा शक्ति हुनु पर्यो, अवसर खोज्नु पर्यो। अवसर देशमै छ, विदेशमा होइन भन्ने कुरा चाहिँ यो सूचना, यो सन्देश चाहिँ आम नागरिकले बुझ्नु पर्यो। महिलाले मात्र होइन, पुरुष होस्, युवा होस्। हेर्नुहोस् त अहिले +2 पास गरिसकेपछि उच्च शिक्षाको लागि, रोजगारको लागि भनेर युवा युवतीहरू विदेश जानुहुन्छ, खाडी मुलुकमा जानु, +2 पढ्ने अनि अब म बाहिर जाने। उहाँहरूको सोच के छ, म अब आत्मसिप छैन गर्ने। हजुर, बुवा मम्मीको चाहना पनि त्यही हुन्छ। तर यो कुरा बुझ्नु पर्यो कि परिवारले पनि बुझ्नु पर्यो, ती पढ्ने विद्यार्थीले पनि बुझ्नु पर्यो, सबैले यो कुरा चाहिँ बुझ्नु पर्यो। आफ्नै गाउँघरमा, आफ्नै गाउँपालिकाभित्र, नगरपालिकाभित्र के छन् त अवसर, नगरपालिकाले कस्तो खालको कार्यक्रम ल्याएको छ। यदि ल्याएको छैन भने युवाहरूको लागि कार्यक्रम ल्याउनु पर्यो, लक्षित कार्यक्रम। महिलाहरूको लागि, जस्तो एकल महिलाहरूको लागि, ज्येष्ठ नागरिकहरूलाई जसरी ल्याएको छ नि अपराधहरूको लागि। हजुर, यसरी अहिले त सरकारले त धेरै कुराहरू सुविधा ल्याएको छ नि त। हजुर, मान्छेहरूले अझै पनि त्यो मौकाहरू गुमाइरहनु गुमाएको जस्तो लाग्छ कि मलाई पनि। अब अवसरहरू दिइरहनु भएको, त्यही पनि कसैलाई अब थाहा नै हुँदैन होइन। अब कुनै ठाउँमा चाहिँ, तर यो जुन पनि अवसर आए पनि हरेक ठाउँमा, चाहे हरेक नगरपालिकामा होस् होइन, वडाहरूमा, जुन पनि ठाउँमा यसरी सूचना दिइरहनु भएको हुन्छ। मान्छेले अब चाहनै छैन भने चाहना पनि हुनुपर्छ। कुनै ठाउँमा अवसर छ भने तालिम दिन लिन आउनुहोस् होइन कि सर यस्तो तालिम केही आएको छ कि, चाहना हुनु पर्यो। आफ्नो नगरपालिका अध्यक्षलाई गएर सोध्नु पर्यो हाम्रो लागि। जस्तो कि तपाईँ हामीलाई विदेश नजानु भन्नुहुन्छ, नेपालमै काम गर्नु, रोजगार छ, दिन्छु भन्नुहुन्छ भने तपाईँले मेरो लागि चाहिँ कस्तो खालको कार्यक्रम दिनुहुन्छ, के काम दिनुहुन्छ होइन, मलाई के सिप दिनुहुन्छ, मलाई यहाँ रोजगार दिने के छ होइन भने त म विदेश लाग्नु पर्छ भनेर एउटा अध्यक्षलाई मात्रै, यहाँ बसेर गाउँपालिका अध्यक्षलाई, मेयर साहबलाई, उपमेयरलाई मात्रै सोध्यौँ भने पनि त उनीहरूले त जवाफ दिन त्यो कार्यक्रममा बाध्य हुनुपर्छ नि त। हजुर, त्यो त हाम्रो प्रतिनिधि हुन्, हामीले बनाएको पात्र हो नि त होइन। हाम्रो लागि काम गरौँ, हाम्रो लागि अवसर दिउँ भनेर बनाएको पात्र हो नि त। त्यो त हामी जस्तो नागरिकले पनि बुझ्नु पर्यो कि जनचेतना छैन। अब जस्तै अवसर दिइरहनु भएको छ तर आफूले अगाडि बढ्न सकिरहनु भएको छैन, आफूलाई समय दिइसक्नु भएको छैन होइन। अब केही सिप आएकोमा पनि आफूले पनि गर्छु भनेर अगाडि बढ्नु पर्यो, समय दिन सक्नु पर्यो होइन, मिलाउनु पर्यो होइन। अवसर आएको छ होइन, यहाँ म गर्न सक्दिनँ, बरु विदेशमा भए कमाइन्छ। उहाँहरूको सोच नै त्यस्तो। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा एकजना महिला उद्यमी सुजिता बैदारसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि उजेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।